अब फिल्मी लाइनमा राम्रो एउटा महानायकको छवि बनाएको राज्य समाजलाई पनि मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्ने भनेर एउटा क्याबिनेट खडा गर्ने, अनि कुलमानजीलाई पनि ऊर्जा मन्त्री तत्कालै बनाइदिने, अनि कुन्नी के टेलिभिजन सेलिब्रिटीहरूलाई पनि मन्त्री प्रधानमन्त्री बनाइदिइहाल्नु पर्ने। पोलेर खायो कि भुटेर खायो कि कसले के गर्यो भन्ने कुरो छोडिदिनुहोस्, या राजनीतिक कुरा नगर्नुहोस्। हाम्रो पार्टीले मार्क्सवादको सम्मान गर्छ, सृजनात्मक प्रयोग गर्छ, त्यो बेग्लै प्रसङ्ग हो। त्यो हो भने दायाँ बायाँ नहेरिकन लटरपटर नगरिकन सम्माननीय प्रधानमन्त्रीज्यू ऊर्जा मन्त्रीज्यूले यो डिसिजन तत्काल लिएर उहाँलाई पुनर्नियुक्ति गरेर 5 वर्षसम्म काम गर्न दिउ। किन अब कतिपय सांसदहरूले हेर्नु संसदीय समितिमा घुसको कुरा गरे, कान्तिपुरले बल्ब खरिद गर्दाखेरि करोडौँको घोटाला भनेर पनि लेख्यो, र कतिपय सांसद अमनलाल मोदी लगायतका सांसदहरूले कुलमान घिसिङजीले घपलाबाजी गर्नुभयो, करोडौँ रुपियाँको ब्रिफकेस इधर कमाल उधर गर्नुभयो भनेर पनि आरोप लगाउनुभयो। त कुलमानजीको टाटा बाई बाई भयो भने कतै देश अन्धकारमा त धकेलिने होइन भनेर रविजीको डेस्टिनेसन, उहाँको लक्ष्य भनेको नेपालको राम्रो सञ्चारकर्मी बन्ने। एकजना साथीले कन्टेन्ट चाहियो भनेर हैरान गर्नुभयो। जहिले पनि 10 बजे फोन गर्ने, अनि मैले भने आउनुहोस् कन्टेन्ट लिनको लागि, यहाँ भाइरल कन्टेन्ट छ भने। विद्युत माफियाहरू सल्लाउन खोजेको, विद्युत माफियाहरूले उहाँलाई कराप्च्या पार्न खोजे, हटाउन खोजे, विभिन्न फेलफाल झेलझाल ठेलठाल गरे, चक्रव्यूहभित्रको अभिमन्यु बनाउन खोजे, त्यसबाट उहाँ मुक्त हुनुभयो। र म चाहन्छु कि नेपाली जनताको इच्छा र चाहनालाई सम्मान गर्दै सरकारले अर्को कार्यकालको निम्ति पनि 5 वर्षको लागि कुलमानजीलाई डन आर्टन शैलीमा भट्ट अहिले बाइक चलाएर एकदम बुलेट बाइक रहेछ फेरि एकजना साथीको, त त्यहाँ आउनुभयो। नमस्कार दर्शक महानुभावहरू, तपाईँ विभिन्न मिडियाबाट हामीलाई हेरिरहनु भएको छ। आज हामीसँग नेकपाका नेता, सामाजिक अभियन्ता, पिएचडी स्कलर पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। अन्त्यसम्म हामीलाई हेरेर साथ दिन म यहाँलाई अनुरोध गर्न चाहन्छु र पुण्यजीलाई म स्वागत गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार, स्वागतम सुस्वागतम। यो कोरोनाले एकदमै यो महामारीको स्थिति सिर्जना गरिरहेको छ होइन? हजुर। तर तपाईँ चाहिँ अब यो फिल्ममा यत्रो क्यामेराले खिचिरहँदा पनि तपाईँ खुल्ला चाहिँ अब त्यो मास्कै नलाइकन चाहिँ देखिरहनु भएको छ। खास यो त अलिकति चुनौती भएन? दार्शनिक वैचारिक रूपमा मार्क्सवादी नै हुँ, त्यसकारण मार्क्स त सधैँभरि लगाउँछु। त्यो अर्थमा तपाईँको पार्टीले मार्क्सवाद चाहिँ पोलेर खाइसक्यो। अब पोलेर खायो कि भुटेर खायो कि कसले के गर्यो भन्ने कुरो छोडिदिनुहोस्, या राजनीतिक कुरा नगर्नुहोस्। हाम्रो पार्टीले मार्क्सवादको सम्मान गर्छ, सृजनात्मक प्रयोग गर्छ, त्यो बेग्लै प्रसङ्ग हो। जहाँसम्म मार्क्स लगाउने कुरो हो, अब मार्क्स लगाउँ, लहेर मार्क्स लगाएर मुख छोपेर अन्नमुष्टि भएर अन्तर्वार्ता दियो भन्ने धारै हात लाग्छ। अब मार्क्स नलगाउँ अनि किन नलगाएको यस्तो गर्ने भन्ने खालको फेरि एकदम टिम्किएको प्रश्न पनि आउँछ। त्यही त, अब यो कोरोनाको महामारीमा चाहिँ मार्क्स लगाएर अन्तर्वार्ता दियो भन्ने त एउटा हुन्छ नि त, खास पब्लिकले त्यसलाई अनर्थ नलिला नि त। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले भूषण दाहालजीसँग इन्टरभ्यू दिँदा मार्क्स लगाउनु भएन, किनभने त्यहाँ सामाजिक दूरी कायम थियो। के तपाईँले गएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो प्रश्न राख्न सक्नुहुन्छ? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि मार्क्स नलगाइकन आफ्नो काम गर्नुभएको छ। CNN BBC ले गएर यो प्रश्न राखेर व्यक्ति पार्न सक्छ। टिमुरिया प्रश्न नगर्नु न, सिधा विषयवस्तुमा जानुहोस्। हामी विषयवस्तुमै प्रवेश गरौँ त्यसो भए। एकदम त्यही प्रवेश त गर्नु। खास गरी यो झन्डा प्रकरण, त्यसपछि गएर यो कुलमान घिसिङको प्रकरण अलिकति जल्दो बल्दो रूपमा आइरहेको अवस्था छ। र कुलमानको चाहिँ अब यही महिनाबाट चाहिँ सम्भवतः उनको यो कार्यकाल सकिँदैछ होइन? अब योलाई कसरी लिनु भएको छ? कुलमानको कार्यकाललाई कसरी लिनुभयो र अब फेरि दोहोऱ्याउनु पर्छ कि पर्दैन? तपाईँको विचारमा चाहिँ के छ खास? अब एउटा कुरा म तपाईँलाई के स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु भने कुलमान घिसिङज्यू भनेको नेपाली प्रशासनको एउटा दुर्लभ किसिमको प्रतिभा हो। नेपालको प्रशासन तन्त्र तपाईँलाई पनि थाहा छ, लोसे छ, अकर्मण्य छ, ढिलाढाला छ, घुसखोरी छ, एकदम तदर्थवादी छ। अनि भानुभक्तले भने जस्तै, भानुभक्तको उहिले कविता थियो के, भोलि भन्दा भन्दा भन्दै मलाई दिनुहोस् झोली भने जस्तै एकदम मान्छेलाई झुलाउने पैसा छ, हातमा खन खन गनेर दिन सक्ने हात्ती वा गैँडा छ अथवा बाघ छ भने तपाईँको काम फटाफटी हुने, होइन भने वर्षौँसम्म पनि काम नहुने, पेन्डिङमा रहने दुर्भाग्यपूर्ण स्थिति छ। त्यस कारणले गर्दाखेरि त्यस्तो लोसे, अकर्मण्य, तदर्थवादी, एकदम काम सुन्ने, म फेरि सबैलाई भन्दिनँ, धेरै राम्रा कर्मचारी प्रशासनका मान्छेहरू कुलमानजी जस्तै सुयोग्य व्यक्तिहरू पनि छन्, तर यहाँ माकुरे जालो जस्तो जालो बुनेर बसेका मान्छेहरू प्रशासन तन्त्रमा भन्नुहोस्, कर्मचारी तन्त्रमा भन्नुहोस्, प्रहरी प्रशासनमा भन्नुहोस्,
एकदम गजदम्म परेर जगरसेट जस्तो भएर बसेको ठाउँमा कुलमानजी भनेको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँले गरेको राम्रो कामलाई हामीले तारिफ गर्नुपर्छ। वाह स्याबास क्या बात भन्नुपर्छ। भनेपछि कुलमानलाई दोहोऱ्याउनुपर्छ भन्ने तपाईँको अभिव्यक्ति हो? नेपालको कानुनले त्यो यदि प्रत्याभूत गर्छ भने मैले बुझेसम्म कानुनले फेरि दोहोऱ्याएर नियुक्ति दिने बाटो खोलेको छ। यदि त्यस्तो हो भने दायाँ बायाँ नहेरिकन लटरपटर नगरिकन सम्माननीय प्रधानमन्त्रीज्यू ऊर्जा मन्त्रीज्यूले यो डिसिजन तत्काल लिएर उहाँलाई पुनर्नियुक्ति गरेर 5 वर्षसम्म काम गर्न दियो। किनभने जनताले के भनिरहेका छन् भने कुलमानजीको टाटा बाई बाई भयो भने कतै देश अन्धकारमा त धकेलिने होइन भनेर भनिरहेका छन्। त्यही त अब तपाईँकै पार्टीको सरकार छ, अब त्यो पनि स्पष्ट बहुमत सहितको 2/3 पनि सरकार थियो केही समय अगाडि त होइन। अब यो हुँदाखेरि पनि तपाईँ पनि अब त्यही पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ भने पछाडि अब कुलमानलाई त्यहाँ नल्याउन चाहिँ अब तपाईँहरू चाहिँ दोहोऱ्याउनुपर्छ भनिरहनु भएको छ। खास यहाँ चाहिँ षड्यन्त्र चाहिँ कसले रचिरहेको जस्तो लाग्छ? अब यसमा खास त्यस्ता षड्यन्त्रका आचार विचार आदि इत्यादि पस्किने मान्छे पनि छैन। कुलमानजी भनेको नेपाली कर्मचारी तन्त्रको मैले भनिहालेँ जस्तो कि एकाडेमिक हिसाबले कुनै समय सरदार यदुनाथ खनाल भन्ने व्यक्तित्व हुनुहुन्थ्यो। अमेरिकी पूर्व विदेश मन्त्री हेनरी किसिन्जरलाई भेट्दाखेरि उहाँले यति प्रभावित पार्नु हो कतिपय भारतका प्रशासकहरू त हायल कायल हुन्थे। त्यस्तो लेजेन्डरी प्रशासक सरदार भीमबहादुर पाण्डे जस्तो सरदार यदुनाथ खनाल जस्ता व्यक्तित्वहरूले भरिभराउ भएको नेपाली प्रशासन अहिले नेपाली कर्मचारी तन्त्र ब्युरोक्रेसी पङ्गु नालायक हुँदै गएको बेला, घुसको भकारी भएको बेला, तपाईँलाई थाहा छ भ्रष्टाचारको थैयो भएको बेला कुलमानजी भनेको मरुभूमिमा बर्सात भने जस्तो एउटा दुर्लभ प्रशासकको रूपमा देखा पर्नु हो। लोड सेडिङले नेपाली जनता हैरान परेशान के गर्नु कसो गर्नु सारा उद्योग धन्दा चौपट भयो। अहिले जति पनि सोसियल मिडिया फस्टाएको छ अन बिहाफ अफ कुलमानजी। त्यस कारणले गर्दाखेरि मैले भेटेको कुलमानजी असाध्यै नरम पनि हो, मिजासिलो पनि हो, काम गर्न सक्ने कम बोल्ने धेरै गर्ने व्यक्तित्व हो र उहाँले यो बिजुली चोर प्रशासकहरूलाई पनि कर्याप्ज्याप बनाउनु भयो, चुहावट रोक्नुभयो र धेरै राम्रो कामहरू गर्नुभएको छ। अब उहाँ दुध दिनुभएको 24 क्यारेटको स्फटिक जस्तो भन्दिनँ म। अब कतिपय सांसदहरूले हेर्नु संसदीय समितिमा घुसको कुरा गरे, कान्तिपुरले बल्ब खरिद गर्दाखेरि करोडौँको घोटाला भनेर पनि लेख्यो र कतिपय सांसद अमनलाल मोदी लगायतका सांसदहरूले कुलमान घिसिङजीले घपलाबाजी गर्नुभयो, करोडौँ रुपियाँको ब्रिफकेस इधर कमाल उधर गर्नुभयो भनेर पनि आरोप लगाउनु भयो। तर कुलमान घिसिङ त्यस्तो व्यक्तित्व होइन। उहाँले 2 पैसा पनि तलमाथि गरेको हामीलाई थाहा छैन। अर्को कुरा म भन्न चाहन्छु, उहाँ एउटा एकदमै स्वच्छ छविको प्रशासक हुँदाहुँदै सुयोग्य कमान्डर पनि हो। नेपाल विद्युत प्राधिकरणमा काफ्ले जस्ता योभन्दा अगाडिका काफ्लेले 18 घण्टासम्म लोड सेडिङको समुद्रमा नेपाललाई डुबाउनु भयो। त्यसबाट उद्धार गरेर अहिले हेर्नुहोस् झपक्क लाइन गयो भने एकैछिनमा फोन गर्नुहोस् त्यहाँ तपाईँको रिपेयरिङको काम हुन्छ। मलाई एउटा हाँसउठ्दो प्रसङ्ग पनि याद आयो तपाईँले भन्दै एकजना साथीले कन्टेन्ट चाहियो भनेर हैरान गर्नुभयो। जहिले पनि 10 बजे फोन गर्ने अनि मैले भने आउनुहोस् कन्टेन्ट लिनको लागि यहाँ भाइरल कन्टेन्ट छ भन्ने। उहाँ डन आर्टन शैलीमा भट्ट अहिले बाइक चलाएर एकदम बुलेट बाइक रहेछ फेरि एकजना साथीको त त्यहाँ आउनुभयो। अनि मैले भने कन्टेन्ट हेर्नुहोस् भने छक्क पर्नु, कन्टेन्ट देख्नु भएन। 10 बजे राति कुलमानजीको पालामा लोड सेडिङ हुनु आफैमा एउटा कन्टेन्ट हो। यो ट्रान्समिटर पड्क्यो, यो विषयमै कन्टेन्ट बनाउनु भनेपछि उहाँ हाँस्नुभयो। भन्ने बित्तिकै हिजो लोड सेडिङ भएको कुरा समाचार हुँदैन थियो, आज लोड सेडिङ भन्ने कुरा पनि समाचार हुन थाल्यो। त्यस कारणले गर्दाखेरि एकाध ठाउँमा कमी कमजोरी विद्युत माफियाहरू सल्लाउन खोजेको, विद्युत माफियाहरूले उहाँलाई कर्याप्ज्याप पार्न खोजे, हटाउन खोजे, विभिन्न फेलफाल झेलझाल ठेलठाल गरे, चक्रव्यूहभित्रको अभिमन्यु बनाउन खोजे। त्यसबाट उहाँ मुक्त हुनुभयो र म चाहन्छु कि नेपाली जनताको इच्छा र चाहनालाई सम्मान गर्दै सरकारले अर्को कार्यकालको निम्ति पनि 5 वर्षको लागि कुलमानजीलाई नियुक्ति दियोस्। त्यही त अब यो जुन पूर्व एमाले खेमा जुन छ नि उनीहरूले नै कुलमानलाई चाहिँ अब यो कार्यकारी फेरि बनाउन चाहिँ इन्ट्रेस्ट राखिरहेको छैनन् भन्ने कुरा आइरहेछ। तपाईँ चाहिँ बनाउनुपर्छ भन्नुहुन्छ, तपाईँ पनि त्यही पूर्व एमाले खेमाबाट हुनुहुन्छ होइन। खास यो चाहिँ के हो त त्यसो भए? तपाईँलाई कुन कागले झुटो सूचना दियो कुनी? तपाईँ सपनामै हुनुहुन्छ कि कुम्भकर्ण निन्द्रा सुतिरहनु भएको छ कि? यो एमाले भन्ने पार्टी पक्नुहोस्, अहिले एमाले भन्ने पार्टी हुन त अस्ति भर्खर होइन, त्यो निर्वाचन आयोगमा मिसकल गर्न त भ्यायो, तर त्यो एमाले कुनै वैधता पाएको छैन। त्यो पार्टीलाई नेपालको राजनीतिले अहिले चिनिसकेको छैन। तपाईँले भन्न खोजेको एमाले भनेको नेकपा होला।
तर म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी नै त्यो पार्टी हो जसले कुलमान घिसिङ जस्तो यो अँध्यारोमा एउटा धिपधिपे उज्यालो जस्तो अथवा प्रतल व्यक्तिको भाषामा भन्नुपर्दा अँध्यारोमा एउटा जुनकुरी जस्तो धिपिक धिपिक प्रकाश जस्तो कुलमानलाई चिन्यो, अवसर दियो। ऊर्जा मन्त्रीजी अहिले पनि जीवित हुनुहुन्छ, हाम्रो जनार्दन शर्माजी, र यही नेकपाले कुलमान घिसिङजीको पुरापुर क्षमता दोहन गरेर उहाँलाई काम गर्ने मौका दियो। अहिले हामीमाथि नै खन्निने अभिङ्गालको गोला हुने कुलमान घिसिङजीलाई सुयोग्य प्रशासक रूपमा आफ्नो परिचय विस्तारित गर्नको निम्ति काम गर्ने मौका कसले दियो? नेपाली काङ्ग्रेसले? बिल्कुल होइन, नेपाल कम्युनिस्ट पार्टीले हो। र हामी उहाँलाई फेरि को पूर्व, को पश्चिम, को उत्तर, को दक्षिण, को नैऋत्य, को ईशान त्यत्रो क्रान्ति गरेर आउनु भएको नेता 2052 सालबाट चाहिँ होइन भनेपछि पूर्व माओवादीले चाहिँ उहाँलाई अवसर दियो। तपाईँको यो अति सङ्कीर्ण प्रश्नको जवाब छैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले नेकपा माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेको बिचमा एकीकरण भएर नेकपा जन्मिसकेको छ। र तपाईँलाई एउटा कुरा अर्को पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका वरिष्ठ नेताहरूले कुलमान घिसिङज्यूलाई काम गर्ने राम्रो मौका दिनुभएको भनेपछि उहाँको दोहोरिने सम्भावना छ एकदम 100% त भन्दिनँ, तर 99% दोहोरिने सम्भावना छ। अब तपाईँले भन्नुभयो कुलमानलाई निरन्तरता दिनुपर्छ भनेर होइन, अब उहाँलाई नै निरन्तरता दिनुपर्ने कारण चाहिँ के त? तपाईँले के देख्नु भएको छ? तपाईँसँग योभन्दा पहिला पनि कुलमानको सङ्गत थियो? हजुर हजुर होइन, अब सङ्गत भन्नाले म कर्मचारी प्रशासनको मान्छे परिनँ, पोलिटिसियन परेँ। अब बिहा बाटो कसैको पार्टी साटीमा जाँदाखेरि भेट भएको छ र कार्यालयमा पनि एकचोटि भेट भएको छ, मजाले गफगाफ भएको छ, चिया पिउँदै कुराकानी भएको छ। यसको मतलब उहाँप्रतिको एउटा इन्टिमेसीले हार्दिकताले गर्दा मात्रै मैले भनेको होइन। उहाँ विनम्र हुनुहुन्छ, सुयोग्य हुनुहुन्छ, राम्रो इन्जिनियर हुनुहुन्छ, काबिल हुनुहुन्छ, यसमा कसैले शङ्का गर्न सक्दैन। अब कुलमानप्रति सामाजिक सञ्जालमा एउटा एकदम पक्षमा धेरै कुराहरू सकारात्मक कुराहरू आइरहेको छ, त्यही भएर तपाईँले पनि त्यही लय समाजमा आउनु भएको होइन? होइन, म भावुकताको झरनामा नुहाउन हिँड्ने त्यो खालको मान्छे पनि परिनँ। तपाईँलाई स्पष्ट रूपमा म भनिदिन चाहन्छु कि कुलमान घिसिङजीको काम हेरेर, उहाँको योग्यता हेरेर अब आउने प्रशासक कतै सडान्ध हुन्छ कि, त्यस्तै तदर्थवादी हुन्छ कि, अकर्मण्य हुन्छ कि, लोसे हुन्छ कि, लोड सेडिङ गरिदिन्छ कि, अथवा कुलमानजीको जस्तो क्षमता देखाउँदैन कि, अथवा कुलमानजीको कुर्सी बिटुल्याउँछ कि भनेर जनताहरू त्राई बस्छन्। लोड सेडिङ भएपछि त अब इदम भ्रष्टम उदम भ्रष्टम काम त सिद्धियो। त्यस कारणले गर्दाखेरि कुलमानजीको लिगेसी किन खोजेको हो भने, म तपाईँलाई के भन्न चाहन्छु भने, कुलमानजी नेपालका विद्युत माफियाहरूलाई उनीहरूको ओठतालु खङ्ग्रङ्गै सुकाउन सक्ने, नौनारी फत्रकै गलाउन सक्ने एउटा सुयोग्य प्रशासक हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि उहाँले करिब करिब लोड सेडिङ मुक्त देश भनेर एउटा अवस्था बनाइदिनु भयो र उहाँको पुनर्नियुक्ति होस् भनेर आध्यात्मिक मान्छेले 33 कोटी देवता भाके होलान्, कति अब देउरालीमा पाती पनि चढाए होलान्, धुप पनि हाले होलान्। अब म भौतिकवादी मान्छे, म के भन्न चाहन्छु भने 99.9% कुलमानजीको योग्यता, दक्षता आदि इत्यादि हेरेर एउटा नयाँ नजिर पनि बसोस्, योग्य प्रशासक, जनताको दिल दिमागमा बसेको प्रशासक, उहाँलाई फेरि पुनर्नियुक्ति दिउँ, उहाँको काम हेरौँ। उहाँले बडो राम्रो गर्नुभएको छ र एकचोटि फेरि उहाँलाई नेपाली जनताले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको म्यानेजिङ डिरेक्टरको कुर्सीमा हट सिटमा बसेको हेर्न चाहेका छन्। अनि अर्को कुरा के भने, अब हेर्नुहोस् है, कर्मचारी प्रशासनमा लामो समय एउटै पदमा बसिरहँदा गजदममा बस्दाखेरि मान्छे खिया लाग्न सक्छ अथवा उसलाई निरस हुन सक्छ, मोनोटोनस हुन सक्छ, यही कुर्सीमा कति बस्ने भन्ने एउटा वैराग्य भाव पनि पैदा हुन सक्छ। पहिला त कुलमानजीसँग सोध्नु पर्यो, तपाईँ यो कुर्सीमा फेरि बस्न चाहनुहुन्छ भनेर सोद्धा यस भन्नुभयो अरे उहाँको इमिडिएटली विदिन 5 मिनट नियुक्ति दिए, पुनर्नियुक्ति गरे हुन्छ। म त्यो कुरामा विश्वस्त छु। अब पहिला कुलमानजीको इच्छा बुझौँ। अब कतिपय अहिले के छ भने सामाजिक सञ्जालमा कोही मान्छे आफ्नो फिल्डमा खलिफा निस्क्यो, बडो योग्य निस्क्यो, तेज तरार भयो, राम्रो काम गरेर राम्रो नतिजा दियो भने अब फिल्मी लाइनमा राम्रो एउटा महानायकको छवि बनाएको राज्य सम्हाल्न पनि मन्त्री प्रधानमन्त्री बनाइदिनु पर्ने भनेर एउटा क्याबिनेट खडा गर्ने, अनि कुलमानजीलाई पनि ऊर्जा मन्त्री तत्कालै बनाइदिने, अनि कुन्नी के टेलिभिजन सेलिब्रिटीहरूलाई पनि मन्त्री प्रधानमन्त्री बनाइदिइहाल्नु पर्ने एउटा जम्बो क्याबिनेट बनाउने। एकचोटि त मलाई पनि के हो मन्त्रीमा उनीहरूले नियुक्ति दिए रहेछन् त्यहाँ। अब यस खालका काल्पनिक रवि लामिछानेलाई पनि जोड्न आँट्नुभयो खास
तपाईँले को सम्झिनुहुन्छ, तपाईँले ती नामहरू सम्झिँदै जानुभएको सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ नि। मेरो पनि त्यो ककसको क्याबिनेटमा कहिले प्रधानमन्त्री नै बनाएर कहिले कसको के क्याबिनेटभित्र हालेर त्यस ढङ्गले प्रचारबाजी गर्छन्। अब त्यो गर्नेलाई के छ र, कहिले मुकुन्द घिमिरेजीको हालिदिन्छन्, कहिले कसको हालिदिन्छन्, त्यो ठुलो कुरो भएन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, रविजीको डेस्टिनेसन, उहाँको लक्ष्य भनेको नेपालको राम्रो सञ्चारकर्मी बन्ने हो। जस्तो कि इन्डियामा करण थापर, नेपालको विजय कुमार, सिएनएनमा चलाउने ल्यारी किङ भने जस्तै हो। आफ्नो फिल्डको सर्वोच्च मानिस हुने हो। तपाईँलाई थाहा छ साउथ एसियामा सबैभन्दा ठुलो सेलिब्रिटी भनेको अमिताभ बच्चन। फिल्मी जगतमा बेताज बादशाह कहलाएका, शहनशाह कहलाएका जब अमिताभ बच्चनले राजनीतिमा डेब्यू गरे, हेमावती नन्दन बहुगुणा भन्ने टप लिडरलाई 7 सिँढीबाट खत्रके खसाले प्रधानमन्त्री हुने उनको सम्भावना थियो, त्यो पनि समाप्त गरिदिए। 1985 मा चुनाव जितेर आइसकेपछि पछि बफोर्स काण्ड लाग्यो। अमिताभ बच्चनलाई बेलुन जस्तो प्याट्ट फुटाउन खोजे। अमिताभ बच्चनको राजनीतिक जीवन त्यही समाप्त हो र अमिताभ बच्चनले गरेको कन्फेसन्स हर सेलिब्रिटीले एकचोटि याद गरून्। राजनीति भनेको राजनीतिज्ञहरूको बसमा भएको कुरा रहेछ। हामी जस्ता भावनाबाट चल्ने, दिलबाट चल्ने मान्छेको बसमा राजनीति छैन। किनभने सानो आलोचनाले पनि हामी रातभरि निदाउन सक्दैनौँ। राजनीतिज्ञहरूको छाला ज्याद्रो हुन्छ, गैँडाको जस्तै ज्याद्रो हुन्छ। त्यसकारणले गर्दाखेरि हिजो त राजीव गान्धीको लाई विस्थापन गरेर अमिताभ बच्चन प्रधानमन्त्री हुनुपर्छ भनेर त्यत्रो क्याम्पेनिङ भएको। तपाईँ म सुन्नुहोस् है, तपाईँलाई म एउटा कुरा भन्छु, यहाँ के सेलिब्रिटी छन् र? टम क्रुज अमिताभ बच्चनसँग हात मिलायो भने 1 महिनासम्म हात धुँदैन थिए। राजेश खन्नाको स्टारडम यति चर्को थियो कि राजेश खन्नाको कार जहाँ रोकिन्थ्यो भनिन्थ्यो, युवतीहरूले जब त्यो कार चुम्थे राजेश खन्नालाई त देख्न पाउँदैन थियो। अमिताभ बच्चनभन्दा अगाडिका स्टार राजेश खन्ना, आराधना जस्तो अल टाइम बेस्ट मुभी दिएको, त्यो सेतो कारमा सुन्दर सुन्दर युवतीहरूले चुम्बन गर्दाखेरि त्यो लिपस्टिकले कार रातो हुन्थ्यो अरे। त्यस्तो स्टारडम भएको राजेश खन्नाले लालकृष्ण आडवाणीसँग पराजित हुनु पर्यो। अमिताभ बच्चनले हेमावती नन्दन बहुगुणालाई जित्दा पनि राजनीतिमा स्थापित हुन सकेनन्। यो उदाहरण। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हो कोमल ओलीजी पनि आउनुभयो, भोलि अरू आउलान्। र एकचोटि अटल बिहारी वाजपेयी के अरे नरेन्द्र मोदीसँग हाम्रा हजारा सहमति छ। नरेन्द्र मोदीलाई भारतका शत्रुघ्न सिन्हा खामोश भन्ने डायलग दिने। शत्रुघ्न सिन्हा देखाएर, अरे भाइ यो शत्रुघ्न सिन्हा हिजोसम्म फिल्मी स्टार, आज आएर मन्त्री बनिसके, तपाईँ कहाँ हुनुहुन्छ भन्दा म राजनीतिमा जरो गाडेको, जग बनाएको मान्छे हुँ। 4 दिनका चाँदनी फिर अँधेरा, आज छन् भोलि छैनन् भनेर मोदीले भनेको कुरा भविष्यवाणी जस्तै भयो। उनी भारतको प्रधानमन्त्री दोहोरिएर भए। आज शत्रुघ्न सिन्हा दरकिनार भएर कता हो कता लकिरको फकिर बनिरहेका छन्। त्यसकारणले गर्दाखेरि तपाईँले ख्याल गर्नुपर्छ, सेलिब्रिटीहरूले आफ्नो क्षेत्रमा हासिल गरेको प्रतिष्ठा, इज्जत, मान, सम्मान भनेको त्यही क्षेत्रमा चम्काउनु पर्छ। राजनीति उनीहरूको फिल्ड होइन। र कुलमानजीलाई यो कुरा राम्रोसँग थाहा छ। उहाँलाई जबरजस्ती राजनीतिमा तान्ने कोसिस गर्नेहरू, रविजीलाई जबरजस्ती राजनीतिमा तान्ने कोसिस गर्नेहरूले पनि दिउँसै सपना देखिरहेका छन्। यस्तो गर्नु हुँदैन, किनभने आफ्नो फिल्डको उहाँहरू स्वयम्भू स्वनामधन्य व्यक्तित्व। डाक्टर केआई सिंह भन्ने लामा लामा जुङ्गा गरेका भेडा हुनुहुन्थ्यो कि एकजना पूर्व प्रधानमन्त्री, माफ गर्नु होला, भेडा भनेको भेटनरी डाक्टर। र उहाँले एकचोटि के भएछ भने उहाँ यति क्राइसिसमा पर्नु हो, आइडेन्टिटी क्राइसिस भयो। जब उहाँलाई आइडेन्टिटी क्राइसिस भयो, एकजना पत्रकार भेट्न जाँदा के भन्नु भने, म लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएको क्याबिनेटको प्रधानमन्त्री भन्नुभएको छ। ल हेर्नुहोस्, एउटा प्रधानमन्त्री भन्दा पनि शिक्षा मन्त्री भएका लक्ष्मीप्रसाद देवकोटाको कत्रो तेज छ। सबै मान्छे प्रधानमन्त्री हुनु पर्दैन। आज गुगल सर्च गर्नुहोस् अथवा युट्युब सर्च गर्नुहोस्, तपाईँले मरिचमान श्रेष्ठ भनेर पूर्व प्रधानमन्त्रीको नाम टाइप गर्नु भने युट्युबले मरिचमान चिन्दैन, अर्को मरिचमान हाम्रा बल्छी धुरले देखाइदिन्छ। त्यसकारणले गर्दाखेरि यो कुरा ख्याल गर्नु होला कि तपाईँ चम्किने भनेको राजनीतिबाट मात्रै होइन, हर सेक्टरबाट तपाईँको चम्किने सम्भावना हुन्छ। भनेपछि अघि तपाईँले मुकुन्द घिमिरेको नाम जोड्नुभयो होइन? मुकुन्द घिमिरे तपाईँको केमिस्ट्री कसरी मिल्यो? त्योभन्दा केही अगाडिसम्म त तपाईँको त्यो मिल्दैन थियो। अब यो साइन्सभित्र केमिस्ट्री, फिजिक्स, सोसियोलोजी, एन्थ्रोपोलोजी के मिल्छ, के मिल्दैन, त्यो कुराको हिसाब किताब गर्दै हामी बसेका छैनौँ। उहाँ आफ्नो तर्कमा
खडा हुनुहुन्छ, दबखब हुनुहुन्छ। उहाँका कतिपय तर्कसँग म सहमत हुन्न, उहाँ कतिपय मेरा तर्कसँग सहमत हुनुहुन्न, तैपनि हामी भोल्टियरवादी हौँ। भोल्टियरले भनेका छन्, सुन्नुहोस्, तपाईँको तर्कसँग म असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भन्नुभएको थियो, त्यही कुरा हो।